हेलो एभ्रिवान, वेलकम टु द क्लासरूम नेपाल। आज चाहिँ हामी प्लस 2 को चाहिँ सल्युसन अफ ट्रायंगल पढ्न गइरहेछौँ र यो सल्युसन अफ ट्रायंगल स्टार्ट गर्नुभन्दा पहिला केही हामी प्रोपर्टिज अफ ट्रायंगलको फर्मुलाहरू बुझ्नु पर्यो। सबभन्दा फर्मुला के छ? सबभन्दा पहिला हाम्रो फर्मुला सिम्पल सजिलो छ, साइन लो रहेछ। अब साइन लोको फर्मुला के छ भन्दाखेरि यता फर्मुला मात्र काम लाग्छ। अनि यो कसरी हुन्छ, यो कसरी प्रुभ गर्छौ, यो चाहिँ हामी प्रोपर्टिज अफ ट्रायंगलमा पढ्छौँ। साइन लोको फर्मुला के छ भन्दाखेरि ए बाई साइन ए इक्वल टू बी बाई साइन बी इक्वल टू सी बाई साइन सी इक्वल टू 2r। यो चाहिँ हाम्रो साइन लोको फर्मुला रहेछ। यो चाहिँ स्मल ए स्मल बी र स्मल सी भन्दाखेरि के हुन्छ भन्दाखेरि साइड्स अफ ट्रायंगललाई बुझिन्छ र जुन यो क्यापिटल ए क्यापिटल बी क्यापिटल सी भन्दाखेरि ट्रायंगलको एंगललाई बुझिन्छ। त्यसै पछाडि यो हाम्रो साइन लो र यो हामी युज गर्छौं केमा त सल्युसन अफ ट्रायंगलको प्रब्लम सल्भ गर्नमा। त्यसै पछाडि हाम्रो के छ भन्दाखेरि कोसाइन लो भनिन्छ। अब कोसाइन लो हेरौँ हामी के छ भन्दाखेरि, र यो च्याप्टर लास्टै सजिलो छ, यो सबै मजाले बुझ्नु। केही प्रब्लम आयो भन्दाखेरि कमेन्ट गर्न सक्नुहुन्छ। अब कोसाइन लो भन्दाखेरि के हुन्छ भन्दाखेरि सिम्पल मैले के लेख्छु भन्दाखेरि cos ए, ठीक छ, cos अफ ए इक्वल टू ए भन्दाखेरि यहाँ ए छ भन्दाखेरि के गर्ने भन्दाखेरि बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर अपन 2bc। त्यसै गरी अब cos ए को भयो, त्यसै गरी cos b भन्दाखेरि के बुझ्न सक्छौँ हामी, b छ भन्दाखेरि ए स्क्वायर प्लस सी स्क्वायर माइनस स्मल बी स्क्वायर अपन 2ac। जुन यो प्लसमा छ त्यही तल पनि यहाँनिर, ठीक छ। त्यसपछि cos c मा हेरौँ यसको फर्मुला, cos c भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर अपन 2ab। यो चाहिँ हाम्रो कोसाइन लो छ। अनि साइन लो र कोसाइन लो हामी सल्युसन अफ ट्रायंगलमा धेरै युज गर्छौँ, त्यही भएर यो बुझ्नु पर्यो। र यसको पनि प्रोपर्टिज अफ ट्रायंगल पनि छुट्टी हामी बनाउँछौँ भिडियो। अब यस पछाडि के छ भन्दाखेरि अर्को टेन्जेन्ट लो भनिन्छ। अब टेन्जेन्ट लो भन्दा पनि एउटा सानो छ, एउटा रिकलको लागि मात्र प्रोजेक्सन लो बुझौँ हामी। अब प्रोजेक्सन लोको फर्मुलाहरू के छन् त्यो हेरौँ। प्रोजेक्सन लो, अब हेर त प्रोजेक्सन लोको फर्मुला के हुन्छ भन्दाखेरि स्मल ए इक्वल टू स्मल बी कस अफ सी प्लस सी स्मल सी कस अफ बी। यता हेर, यो भनेको साइड भयो, स्मल ए इक्वल टू स्मल बी कस अफ सी। साइड के छ बी छ भन्दाखेरि एंगल के गर्नु सी लेख्नु, प्लस साइड सी छ भन्दाखेरि एंगल बी लेख्नु। एंगल यसमा ए युज हुँदैन किनभने हामीलाई ए साइड ए पत्ता लगाउनु छ। त्यसपछि स्मल बी लाई कसरी लेख्न सक्छौँ हामी, ए बी गयो भनेको ए, अब ए र सी को रिलेसन लेख्नु पर्यो भनेको स्मल ए कस अफ सी प्लस सी कस अफ ए हुन्छ। त्यसै गरी अब स्मल सी लाई लेख्दाखेरि सी को सक्यो भन्दाखेरि बी र ए को रिलेसन लेख्नु पर्यो भन्दाखेरि स्मल बी कस ए प्लस स्मल ए कस बी हुन जान्छ। यो चाहिँ हाम्रो प्रोजेक्सन लो रहेछ। अब यस पछाडि एउटा अझै छ टेन्जेन्ट लो, हामी पनि बुझ्नु पर्यो टेन्जेन्ट लो। अब यो के हुन्छ भन्दाखेरि यो पनि बुझौँ। टेन्जेन्ट लो भन्दाखेरि के हुन्छ, टेन को रिलेसनमा हामीलाई एंगल पत्ता लगाउनु पर्यो। सिमिलरली सिम्पल छ, टेन्जेन्ट लोमा के हुन्छ भन्दाखेरि टेन बी माइनस सी, यो चाहिँ एंगल है, यो क्यापिटल छ भन्दाखेरि एंगल बी माइनस सी बाई 2 इक्वल टू बी माइनस सी बाई बी प्लस सी। जुन यहाँ एंगल माइनस गरिरहेको छु त्यसकै के गर्नु पर्यो, साइड अपोजिट साइड माथितिर माइनस तलतिर प्लस कट ए बाई 2 हुन जान्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसलाई अब बी माइनस सी गऱ्यो हामी। त्यसै गरी टेन सी माइनस ए बाई 2 लाई के लेख्न सक्छौँ हामी, सी माइनस ए छ भन्दाखेरि सी माइनस ए अपन सी प्लस ए कट, यहाँनिर कुन छ सी र ए छ भन्दाखेरि यहाँनिर के हुनु पर्यो भन्दाखेरि बी बाई 2। त्यसै गरी टेन ए माइनस बी बाई 2 लाई के लेख्न सक्छौँ हामी, ए माइनस बी छ भन्दाखेरि यसको अपोजिट साइड के हुन जान्छ हाम्रो स्मल ए माइनस स्मल बी अपन ए प्लस बी कट ए बी छ भन्दाखेरि कट सी बाई 2 हुन जान्छ। त्यसै गरी एउटा अझै फर्मुला बुझौँ प्रोपर्टिज अफ ट्रायंगलको, त्यो पनि इम्पोर्टेन्ट फर्मुला छ, हाफ एंगल भनेर छ, हाफ एंगल, ठीक छ। अब हाफ एंगल भनेर के छ भन्दाखेरि त्यो पनि बुझौँ हामी। हाफ एंगलमा के हुन्छ भन्दाखेरि साइन हाफ एंगल भन्दाखेरि जुन एंगल छ यसको हाफ हुनु पर्यो भनेको ए एंगल छ भने उसको हाफ हेर्नु पर्यो मात्र। त साइन अफ ए बाई 2 इक्वल टू रुट अंडर यस माइनस ए यस माइनस सी अपन एसी। अब हेर यहाँ के भन्दैछ भन्दाखेरि ए बाई 2 छ भन्दाखेरि
यहाँ एस माइनस बी हुन्छ, यहाँ ए हुँदैन, यहाँ बी हुन्छ। कुन एङ्गल लिएछौँ हामी? ए लिएछौँ भन्दाखेरि साइड बी लिनु र सी लिनु, र तलतिर के भइहाल्छ भन्दाखेरि बी र सी, यहाँ ए हुँदैन बिसी हुन्छ। अब हेरौँ त्यसै गरी त्यस पछाडि साइन ए को बुझ्यौँ हामी। अब के बुझ्नु पर्यो भन्दाखेरि साइन बी बाई टू। हेर साइन ए बाई टू, यो हाफ एङ्गलको फर्मुला है, हाफ एङ्गल छ भन्दाखेरि ए बाई टू हुन जान्छ यहाँ। द साइन अफ ए बाई टू इक्वल टू रुट अन्डर एस माइनस बी। कुन एङ्गल लिएछौँ हामी? ए लिएछौँ, ए छ भन्दाखेरि के लेख्नु पर्यो भन्दाखेरि एस माइनस बी एस माइनस सी अपन जुन साइड लिएछौँ त्यही बिसी लेख्नु पर्यो। यहाँनिर यस भनेको के हुन्छ भन्दाखेरि सेमी पेरिमिटर, सेमी पेरिमिटर बुझ्नु पर्यो। र यसको फर्मुला के हुन्छ भन्दाखेरि पेरिमिटरको एक फर्मुला हुन्छ ए प्लस बी प्लस सी, त्यसै गरी सेमी पेरिमिटरको भन्दाखेरि बाई टूले डिभाइड गरिदिनु, यो भनेको सेमी पेरिमिटर हुन जान्छ। त्यसै गरी अब हेरौँ त साइन बी बाई टूको के हुन्छ फर्मुला भन्दाखेरि रुट अन्डर, यहाँ एङ्गल हामी बी युज गरिरहेको छौँ भन्दाखेरि एस माइनस ए, अर्को भन्दाखेरि एस माइनस सी अपन कुन युज गर्यो हामी? बी युज गर्यो। माथि के छ? ए र सी छ भने तल पनि ए र सी हुन जान्छ। त्यसै गरी साइन सी बाई टू भन्दाखेरि रुट अन्डर एस माइनस ए एस माइनस बी अपन ए बी हुन जान्छ। यो चाहिँ हाम्रो हाफ एङ्गलको फर्मुला छ। यति मात्र युज हुन्छ हाम्रो केमा त? सल्युसन अफ ट्रायङ्गलमा। ल यो चाहिँ मैले रिकल गराएँ प्रोपर्टिज अफ ट्रायङ्गलको बारेमा। अब हामी सल्युसन अफ ट्रायङ्गलमा छिर्छौँ। अब हेर त सल्युसन अफ ट्रायङ्गल भन्नुको के बुझ्नु पर्यो? सबभन्दा पहिला मानौँ एकछिनको लागि मैले के गरेँ भन्दाखेरि लेट एनी ट्रायङ्गल, यो चाहिँ ट्रायङ्गलको साइन हो, लेट एनी ट्रायङ्गल एबिसी, मैले कुनै ट्रायङ्गल माने एबिसी। अब यसमा हेर त यो चाहिँ हाम्रो एउटा ट्रायङ्गल छ, यो चाहिँ ए, यो चाहिँ बी, यो चाहिँ सी छ। अब हेर त यो ट्रायङ्गलमा चाहिँ कतिवटा छ इलिमेन्ट्स? 6 इलिमेन्ट्स, के अरे 6 इलिमेन्ट्स भन्दैछ। अब हेर त 6 इलिमेन्ट्समा के छ भन्दाखेरि 3 एङ्गल्स र एन्ड 3 साइड्स। के जुन एङ्गल, यो एङ्गल ए छ यसको अपोजिट के हुन्छ भन्दाखेरि स्मल ए, यो एङ्गलको अपोजिट स्मल बी, यो एङ्गलको अपोजिट स्मल सी। यहाँ एङ्गल ए, एङ्गल बी, एङ्गल सी, यो चाहिँ साइड ए, यो चाहिँ साइड बी, यो चाहिँ साइड सी छ। त्यसै गरी के भयो भन्दाखेरि 3वटा एङ्गल भयो, 3वटा साइड भयो, त्यही भएर भन्दाखेरि हुन्छ 6 इलिमेन्ट्स भयो र 3वटा एङ्गल र 3वटा साइड, यसरी बुझ्दा हुन्छ। त्यसै गरी अब हामी नेक्स्टतिर के लागौँ भन्दाखेरि अब यो सल्युसन अफ ट्रायङ्गल भन्न के खोज्यो, किन हामी युज गर्छौँ त्यो बुझ्नु पर्यो। हाम्रो च्याप्टरको नाम के छ? सल्युसन अफ ट्रायङ्गल। भन्दाखेरि ट्रायङ्गललाई हामी के गर्छौँ भन्दाखेरि सल्युसन गर्छौँ ट्रायङ्गलको इफ कुनै साइड दिया छ अथवा कुनै एङ्गल दिया छ भन्दाखेरि। यस पछाडि के बुझ्नु पर्यो भन्दाखेरि मानव एकछिनको लागि हामीसँग यो 6वटा इलिमेन्ट आउट अफ 6 इलिमेन्ट्समा हामीसँग एकछिनको लागि 2 साइड्स दिया छ एन्ड 1 एङ्गल्स दिया छ भन्दाखेरि, एङ्गल दिया छ भन्दाखेरि हामी रिमेनिङ 1 साइड एन्ड 2 एङ्गल्स पत्ता लगाउन सक्छौँ। आउट अफ 6 इलिमेन्ट्स हामीसँग इफ 2वटा साइड र एउटा एङ्गल दिया छ भन्दाखेरि हामी रिमेनिङ कि एउटा साइड र 2वटा एङ्गल पत्ता लगाउन सक्छौँ। यो कसरी लगाउँछौँ भन्दाखेरि सिम्पल हो, साइन ल युज गरेर, कोसाइन ल युज गरेर, अर्को भन्दाखेरि टेन्जेन्ट ल युज गरेर हामी यो पत्ता लगाउँछौँ। त्यसै गरी अब यसको केही रुल्स छ, यसको जम्मा 5वटा रुल्स छ। त्यो 5वटा बुझे पछाडि यो च्याप्टर कहीँ सक्छ अनि सजिलो च्याप्टर छ। त्यो 5वटा रुल बुझ्नु पर्यो। सल्युसन अफ ट्रायङ्गल भन्दाखेरि हामीलाई त्यो ट्रायङ्गलको इलिमेन्ट्सहरू पत्ता लगाउनु पर्यो। इलिमेन्ट्स भनेको 3वटा एङ्गल भयो, 3वटा साइड्स भयो। इफ हामीसँग 2टा साइड्स छ, एउटा एङ्गल छ भने कसरी पत्ता लगाउँछौँ, अथवा 2टा एङ्गल छ एउटा साइड छ भन्दाखेरि रिमेनिङ साइड्स र एङ्गल कसरी पत्ता लगाउँछौँ भन्दै बुझ्नु पर्यो। अब के बुझ्यो भन्दाखेरि हामी सल्युसन अफ ट्रायङ्गल के पत्ता लगाउन सक्छौँ हामी? साइन लो, कोसाइन लो र टेन्जेन्ट लो। र त्यसै पछाडि हामी के गर्छौँ? अब सल्युसन अफ ट्रायङ्गल लेख्छौँ। सल्युसन अफ ट्रायङ्गल हेरौँ त। अब यसको चाहिँ 5वटा रुल्स छ, जुन हामी 5वटा रुल्स पढ्छौँ र त्यही अनुसार के गर्छौँ भन्दाखेरि पछि गएर हामी पत्ता लगाउँछौँ के त इलिमेन्ट्स अफ ट्रायङ्गल। फर्स्ट के छ भन्दाखेरि हाम्रो when 3 साइड्स आर गिभन। अब हामीसँग के छ भन्दाखेरि 3वटै साइड्स दिया छ, ठिक छ। अब हेरौँ त, यो मानौँ एकछिनको लागि यो ट्रायङ्गल छ एबिसी एबिसी,
यो ए छ, यो बी छ, यो सी छ। हामीसँग के छ भन्दाखेरि एबिसी छ। हामीलाई के अब पत्ता लगाउनु पर्यो? हामीसँग यो ट्रायंगलको साइड त छ, अब पत्ता के लगाउनु पर्यो? यो एंगल र यो एंगल। अब यसमा के गर्छु भन्दाखेरि यो पत्ता लगाउनलाई हामी कुन युज गर्न सक्छौँ? फर्स्टमा के गर्छौँ? हामी साइन ल युज गर्छौँ। ठीक छ, फर्स्टमा साइन ल युज गर्दाखेरि मानौँ त ए छ, बी छ, सी छ। अब साइन ल युज गर्दाखेरि के हुन्छ भन्दाखेरि अथवा कोसाइन ल युज गर्दाखेरि र अथवा हाफ एंगल पत्ता लगाउँदाखेरि एंगल्स पत्ता लगाउन मिल्छ। जस्तै एकछिनको लागि कस ए यो के छ भन्दाखेरि हाम्रो कोसाइन ल छ। कस ए भन्दाखेरि के पढ्यो थियो भन्दाखेरि बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर अपन 2bc पढ्यो थियो। हेर त हामीसँग तीनटै साइड छ, तीनवटा साइड छ भन्दाखेरि हामी एंगल ए पत्ता लगाउन सक्यौं। त फर्स्टमा के युज गर्नु भन्दाखेरि कोसाइन ल युज गर्ने, त्यसपछि के गर भन्दाखेरि साइन ल युज गर। अब हामीसँग ए आइसक्यो, यहाँबाट बी पनि छ, सी पनि छ, ए पनि छ र यहाँ बीसी छदैछ हामीसँग। यो भ्यालु यसमा राख्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि कस ए आउँछ। कस ए आउँदाखेरि त्यसपछि के गर्न सक्छौँ? हामी एंगल ए पत्ता लगाउन सक्छौँ। एंगल ए पत्ता लाग्यो भन्दाखेरि सेकेन्ड हाम्रो स्टेप के हुन्छ भन्दाखेरि साइन ल लगाउँछौँ। मानौँ एकछिनको लागि ए आयो भन्दाखेरि ए बाई साइन ए इक्वल टू बी बाई साइन बी युज गर्न सक्छौँ। यो चाहिँ हाम्रो साइन लबाट। ठीक छ, अब हेरौँ त यो साइन लबाट युज गर्दाखेरि हामीसँग ए पनि छ, क्यापिटल ए पनि छ, स्मल बी छ तर क्यापिटल बी छैन। अब क्यापिटल बी छैन भन्दाखेरि यो तीनवटा युज गरेर हामी यसको क्यापिटल बी को भ्यालु पत्ता लगाउन सक्छौँ। यो चाहिँ हाम्रो ए पनि आयो, बी पनि आयो। थर्ड स्टेपमा के गर्छु भन्दाखेरि सिम्पल स्टेप ए प्लस बी प्लस सी इक्वल टू 180 डिग्री। यो चाहिँ के हो? सम अफ इंटेरियर एंगल्स अफ अ ट्रायंगल। अब हेर त हामीसँग व्हेन 3 साइड्स आर गिभन त हामीलाई के पत्ता लगाउनु पर्यो? तीनवटा एंगल पत्ता लगाउनु पर्यो। फर्स्टमा एंगल पत्ता नलागलाई कोसाइन ल युज गर्छौ। कोसाइन जुन युज गर्दा हुन्छ कस ए, कस बी, कस सी। एउटा आयो एंगल ए आयो। त्यसपछि के गर्छु? सेकेन्ड स्टेपमा हामी साइन ल युज गर्छौँ। साइन ल कुन युज गर्छु भन्दाखेरि इफ मैले ए पत्ता लगाएको छु भन्दाखेरि ए र बी को रिलेसन युज गर्नु, इफ मैले सी पत्ता लगाएको छु भन्दाखेरि ए र सी को जुन गर्दा हुन्छ। त्यसपछि यहाँबाट के पाउँछौँ? हामी साइन बी पाउँछौँ। साइन बी पछाडि एंगल बी पत्ता लाग्छ अनि एंगल बी पत्ता लागे पछाडि ए छ, बी छ भने सी त यहाँबाट आइहाल्छ। सी इक्वल टू कति हुन्छ भन्दाखेरि 180 माइनस ए प्लस बी हुन जान्छ हाम्रो। त्यसै गरी अब सेकेन्ड रिलेसन के छ भन्दाखेरि र यसको हामी इक्जाम्पल पनि गर्छौँ। यो सबै पढेर 5 वटा, त्यसपछि हामी इक्जाम्पलतिर जान्छौँ। सबभन्दा के सेकेन्डमा के छ भन्दाखेरि हाम्रो व्हेन 3 एंगल्स आर गिभन भन्थ्यो। अब हेरौँ त यसमा के छ भन्दाखेरि यो सेकेन्ड प्रोपर्टिजले के भन्दैछ भन्दाखेरि जब हामीसँग 3वटा एंगल छ भन्दाखेरि हामीलाई थाहा छ कि ट्रायंगलमा 6 वटा एलिमेन्ट्स हुन्छ, 3वटा एंगल र 3वटा साइड हुन्छ। त्यसमध्ये हामीसँग 3वटा एंगल छ। हामीलाई अब के पत्ता लगाउनु पर्यो त? टु फाइन्ड 3 साइड्स। ठीक छ, 3 साइड्स पत्ता लगाउनु पर्यो। मानौँ एकछिनको लागि यो ट्रायंगल के छ भन्दाखेरि हाम्रो एबीसी, यसको अपोजिट स्मल ए, यसको अपोजिट स्मल बी, यसको अपोजिट स्मल सी। हामीसँग यो एंगल छ, यो एंगल छ र यो एंगल छ। अब 3वटा एंगल छ भन्दाखेरि अब हामीलाई साइड्स पत्ता लगाउनु पर्यो। र यसमा एउटा डिसएडभान्टेज के छ भन्दाखेरि इफ हामीसँग 3टै एंगल छ भन्दाखेरि हामीहरू यो ट्रायंगललाई सल्भ गर्न सक्दैनौँ र के भन्छ भन्दाखेरि एक्चुअल लेन्थ पत्ता लगाउन सक्दैनौँ। त्यसै गरी यसमा के गर्न सक्छु भन्दाखेरि रेशियो तर पत्ता लगाउन सक्छु। A:B:C इक्वल टू साइन A: साइन B: साइन C। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि साइन लबाट आएछ। के भन्दा हामी साइन ल के पढेछौँ? A बाई साइन A इक्वल टू B बाई साइन B इक्वल टू C बाई साइन सी। र त्यसलाई हामी के गर्छौँ भन्दाखेरि इस्टु को फर्ममा लेख्दाखेरि A:B:C इक्वल टू साइन A: साइन B: साइन C हुन जान्छ। र जुन हाम्रो यो सेकेन्ड कन्डिसन छ व्हेन 3 एंगल्स आर गिभन, यसमा के भन्छ भन्दाखेरि जब हामीसँग 3वटा एंगल छ भन्दाखेरि यसको 3वटा साइड पत्ता लगाउन मिल्दैन, तर एक्ज्याक्ट साइज पत्ता लगाउन मिल्दैन, तर रेशियोमा पत्ता लगाउन मिल्छ। मानौँ एकछिनको लागि हाम्रो रेशियो A:B:C इक्वल टू 1:2:3 आयो। एक्ज्याक्ट त्यसको साइज छैन तर यस्तो एउटा रेशियोको होला भन्ने थाहा भइदियो भने यो कस्तो होला भन्दाखेरि स्केलेन ट्रायंगल होला। एकछिनको लागि 2:2:3 आयो। यो कस्तो होला भन्दाखेरि आइसोसेलेस ट्रायंगल होला।
अर्को इक्जाम्पलमा 3:3:3 छ भन्दाखेरि इक्विलेटरल ट्रायंगल होला भन्दाखेरि हामीलाई एक्ज्याक्ट साइज पत्ता लाग्न मिल्दैन तर एउटा रेशियोको भन्दाखेरि एउटा यस्तो शेप होला भनेर त्यो हामी पत्ता लगाउन सक्छौं जबकि हामीसँग तीनवटा एंगल हुन्छ यो सेकेन्ड केस हो त्यसैगरी अब थर्ड केसमा के भन्दैछ भन्दाखेरि जब हामीसँग दुईटा साइड्स छ र त्यो दुईटा साइडको बीचको एंगल हामीसँग छ भनेर हेरौं थर्ड नम्बरमा के भन्दैछ थर्डमा के भन्दैछ भन्दाखेरि when two sides and the included angle are given भन्दियो यसले के भन्दैछ भन्दाखेरि हामीसँग मानौं कुनै ट्रायंगल छ यो ट्रायंगल हो यो ट्रायंगल के छ भन्दाखेरि ए छ बी छ सी छ र यसको साइड अपोजिट ए भयो यो बी यो सी यसले के भन्दैछ भन्दाखेरि थर्ड कन्डिसनले जब हामीसँग दुईटा साइड छ र त्यसको बीचको एंगल हामीसँग गिभन छ भन्दाखेरि हामी रिमेनिङ तीनवटा एलिमेन्ट्स कसरी पत्ता लगाउँछौं भने त्यो बुझ्नु पर्यो मानौं एकछिनको लागि एक्जाम्पल हामीसँग ए र बी साइड्स छ यो के हाम्रो साइड्स भयो हामीसँग ए र बी साइड्स छ अब के भन्दियो भन्दाखेरि when two sides भनेको छ भनेको एकछिनको लागि ए र बी त हामीसँग आइसक्यो एन्ड इन्क्लुडेड एंगल भन्दियो भनेको यो दुईटा साइडको बीचको एंगल हाम्रो के छ सी भनेको सी एंगल दिया छ हामीलाई अब हामीलाई के पत्ता लगाउनु पर्यो हामीसँग ए पनि छ बी पनि छ अब के पत्ता लगाउनु पर्यो स्मल सी पत्ता लगाउनु पर्यो अर्को भन्दाखेरि एंगल ए एंगल बी किनभने एंगल सी हामीसँग छ अब यसमा कसरी पत्ता लगाउनु पर्यो त्यो बुझ्नु पर्यो हेर त फर्स्टमा चाहिँ के युज गर्नु भन्दाखेरि एकदम सिम्पल छ यो च्याप्टर चाहिँ गाह्रो छैन एकदमै इजी छ मजाले बुझ्नु अब फर्स्टमा हेर फर्स्टमा के युज गर्नु भन्दाखेरि यसमा चाहिँ हामी फर्स्टमा कोसाइन लॉ एन्ड साइन लॉ युज गर्छौं के को लागि त दुईवटा एंगल्स पत्ता लगाउनलाई हामीसँग के थियो ए छ बी छ यो चाहिँ हाम्रो साइड छ अर्को भन्दाखेरि एंगल सी के छ भन्दाखेरि यो एंगल छ ठीक छ यो क्यापिटल छ यो चाहिँ हाम्रो क्यापिटल भन्दाखेरि एंगल बुझ्नु स्मल भन्दाखेरि साइड्स बुझ्दा हुन्छ त्यसैगरी हेर त हामीसँग ए छ बी छ र एउटा एंगल छ अब यसबाट हेर त a by sin a equal to b by sin b equal to c by sin c अब हेर त यसमा a त छ b पनि छ तर यहाँ के छ sin c न sin a छ न sin b छ त्यही भएर यो फर्स्टमा हामी साइन लॉ युज गर्न मिल्दैन हामीलाई अब कोसाइन लॉ तिर जाम cos c यो cos c मैले यो लेखे ठीक छ cos c equal to a square plus b square minus c square upon 2ab हुन्छ अब हामीसँग के छ एंगल c पनि छ स्मल a पनि छ स्मल b पनि छ ab छदैछ अब यहाँबाट यो रिलेसनबाट यो युज गर्दाखेरि cos c युज गर्दाखेरि हाम्रो c को भ्यालु आउँछ कि आउँदैन मानौं एकछिनको लागि c को भ्यालु आयो x ठीक छ अब हेर त c को स्मल c को भ्यालु पनि आयो स्मल a स्मल b को भ्यालु पनि छ र यहाँ क्यापिटल c को पनि भ्यालु छ अब यो हाम्रो के भयो भन्दाखेरि फर्स्ट केस बुझ्दा हुन्छ ठीक छ यो फर्स्ट केस अब सेकेन्ड केसमा के पत्ता लगाउन सक्छु हामीसँग स्मल a पनि छ b पनि छ c पनि छ यो भनेको साइड्स भयो अर्को भन्दाखेरि हामीसँग एंगल एउटै छ एंगल c मात्र छ अब हेर त सेकेन्ड केसमा हामी a by sin a equal to स्मल c by sin c युज गर्न मिल्छ अथवा b by sin b equal to small c by sin c युज गर्दा मिल्छ किनभने हामीसँग a पनि छ c पनि छ हेर यसमा a पनि छ c पनि छ क्यापिटल c पनि छ यहाँबाट क्यापिटल a आउँछ इफ मैले यो रिलेसन युज गर्दाखेरि सेकेन्ड रिलेसन हो हाम्रो b पनि छ स्मल c पनि छ क्यापिटल c पनि छ यो तीनवटा रिलेसन युज गर्दाखेरि यो क्यापिटल b को भ्यालु आउँछ कि आउँदैन यहाँबाट मैले के गरे भन्दाखेरि मानौं एकछिनको लागि मैले यहाँबाट a को भ्यालु पत्ता लगाए ठीक छ अब थर्डमा के गर्नु पर्यो भन्दाखेरि हामीसँग स्मल a पनि आइसक्यो b पनि आइसक्यो c पनि आइसक्यो साइड्स भयो अर्को भन्दाखेरि c क्यापिटल र क्यापिटल a पनि आइसक्यो एंगल्स भयो त्यसैगरी हामीले अब के पत्ता लगाउनु पर्यो क्यापिटल b मात्र पत्ता लगाउनु पर्यो सिम्पल फर्मुला के युज गर्दिनु भन्दाखेरि क्यापिटल a प्लस क्यापिटल b प्लस क्यापिटल c इक्वल टु 180 डिग्री युज गर्नु यहाँबाट म b पत्ता लगाए b इक्वल टु 180 माइनस a प्लस c ठीक छ युज गरे बी एंगल आयो हाम्रो अहिले यो चाहिँ प्रोपर्टिज बुझाइरहेको छु जब हामी एक्सरसाइज तिर जान्छौं भन्दाखेरि मजाले बुझिन्छ है त्यही भएर अहिले यो मात्र बुझ कि एक्चुअलमा के युज गर्नु पर्यो त्यसैगरी अब के छ भन्दाखेरि हाम्रो
फोर्थमा के भन्दैछ, फोर्थ कन्डिसनमा कि when two angles and a side are given भन्दियो। when two angles and a side are given। ठीक छ, यो एकदमै सजिलो छ। यो पनि हेर त, यो कुनै ट्रायंगल छ, कुनै ट्रायंगल छ भन्दाखेरि यो ए हो, यो बी हो, यो सी हो। अब हेर त, यो ए छ, यो बी छ, सी छ, यसको अपोजिट स्मल ए, यसको अपोजिट स्मल बी र यसको अपोजिट स्मल सी छ भन्दाखेरि अब हामीसँग दुईटा एंगल छ। मानौँ एकछिनको लागि हामीसँग एंगल ए छ र एंगल बी छ, टू एंगल्स। ठीक छ, र अर्को के भन्दैछ, एन्ड अ साइड छ। मानौँ एकछिनको लागि ए र बी छ, अब यस पछाडि के गर्छु भन्दाखेरि सी छ। ठीक छ, स्मल सी, यो भनेको साइड्स भयो। अब हेर त, हामीसँग दुईटा एंगल छ र एउटा के छ भन्दाखेरि साइड्स छ। यो जुन पनि लगाउँदा हुन्छ, अथवा यसरी बुझ्दा हुन्छ, दुईटा एंगल छ र यो बीचको एउटा साइड दिया छ हामीसँग, ए बी, र यो बीचको के छ भन्दाखेरि हामीसँग साइड दिया छ। अब हेर त, यसमा के युज गर्छु, अथवा ए बी दिया छ, अर्को भन्दाखेरि स्मल बी दिया छ, जुन पनि दिन्छ यहाँ, तर सकेसम्म यस्तो दिन्छ, जुन दुईटा एंगल छ त्यसकै एउटा अपोजिट साइड दिन्छ, सकेसम्म सी नै दिन्छ है। अब हेर त, ए बी छ र अर्को हाम्रो के छ भन्दाखेरि स्मल बी एउटा साइड दिया छ भन्दाखेरि के गर्न सक्छु, यसमा फर्स्ट रिलेसनमा साइनलाई युज गर्दाखेरि हेर त, ए बाई साइन ए इक्वल टू बी बाई साइन बी युज गर्न मिल्यो। अब हामीसँग के छ, क्यापिटल ए पनि छ, क्यापिटल बी पनि छ र स्मल बी पनि छ। मानौँ कि एकछिनको लागि यसले बी दिया छ। अब हेर त, बी छ, यो बी पनि छ, क्यापिटल बी छ, क्यापिटल ए छ भने स्मल ए आउँछ कि आउँदैन, यहाँ यसरी क्रस मल्टिप्लिकेसन गर्दाखेरि साइन ए बाई साइन बी आयो कि आएन। अर्को भन्दाखेरि यसमा अझै एउटा के सिम्पल तरिका युज गर्न सक्छु भन्दाखेरि, मानौँ यसको अर्को कन्डिसन है, सिम्बल चाहिँ बुझ राम्रोसँग हेर, इफ हामीसँग दुईटा एंगल छ र एउटा साइड दिया छ। मानौँ एकछिनको लागि ए बी टू एंगल्स दिया छ। ठीक छ, अब हेर, अब साइड हामीसँग सी दिइसक्यो, यो भनेको साइड हो। अब हेर त, यसमा ए बाई साइन ए इक्वल टू बी बाई साइन बी इक्वल टू सी बाई साइन सी। अब हेर त, यसमा त हामीसँग ए छ, बी छ, तर अब यो दुईटा रिलेसन युज गर्यो भन्दाखेरि न ए को भ्यालु छ न बी को भ्यालु छ। इफ मैले यो दुईटा, यो फर्स्टको र लास्टको रिलेसन युज गर्छु भन्दाखेरि यसमा एंगल ए छ, न एंगल सी छ, न स्मल सी छ, तर फेरि दुईटा बाँकी भयो भन्ने यो हाम्रो भ्यालिड भएन। अब यसमा के गर्छु भन्दाखेरि अर्को स्टेपमा ए प्लस बी प्लस सी इक्वल टू 180 गर्छौँ। यहाँबाट हामी सी को भ्यालु पत्ता लगाउँछौँ, सी इक्वल टू 180 माइनस ए प्लस बी गर्छौँ। अब हेर त, सी इक्वल टू के भयो, 180 माइनस ए प्लस बी, क्यापिटल सी को भ्यालु पनि पत्ता लाग्यो। अब हामीसँग के छ, क्यापिटल ए, क्यापिटल बी, क्यापिटल सी पनि छ। अब यहाँबाट हामी जब हामीसँग तीनवटा एंगल छ भन्दाखेरि जुन साइड दिए मतलब भएन। मानौँ एकछिनको लागि यहाँ सी नै छ भन्दाखेरि क्यापिटल सी पनि यहाँबाट आयो, स्मल सी दिएकै छ भने ए अपन साइन ए युज गर्दाखेरि स्मल ए को भ्यालु पत्ता लाग्छ कि लाग्दैन। त्यसै गरी बी बाई साइन बी इक्वल टू सी बाई साइन सी युज गर्दाखेरि स्मल बी को भ्यालु पत्ता लाग्छ कि लाग्दैन। यसरी हामी के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ एलिमेन्ट्स अफ द ट्रायंगल। त्यसै गरी लास्ट हाम्रो के छ भन्दाखेरि प्रोपर्टिज अथवा कन्डिसन्स के छ भन्दाखेरि when two sides and opposite angle are given भन्दियो। ल अब यो के भन्दैछ भन्दाखेरि हेरौँ, when two sides and an opposite angle are given छ। अब यसले के भन्दैछ भन्दा यो बुझौँ हामी पहिला। हेरौँ, मान एकछिनको लागि यो हाम्रो ट्रायंगल छ, ठीक छ, एंगल ए, एंगल बी, एंगल सी छ। यसको अपोजिट के भयो भन्दाखेरि स्मल ए, ठीक छ, यो भन्दाखेरि स्मल ए, यसको अपोजिट भन्दाखेरि स्मल बी, यसको अपोजिट भन्दाखेरि स्मल सी। अब हामीसँग के छ भन्दाखेरि कुनै ट्रायंगल छ एउटा एबीसी जसको दुईटा साइड के छ हामीसँग अवेलेबल छ र त्यसको अपोजिट एंगल पनि अवेलेबल छ। मानव एकछिनको लागि यो स्टेटमेन्टले के भन्दैछ भन्दाखेरि त्यो कन्डिसनले इफ हामीसँग ए र बी साइड छ भन्दाखेरि यो दुईटा साइड मध्ये कुनै एउटा साइडको अपोजिट एंगल, मानव एकछिनको लागि ए को अपोजिट एंगल के भयो, ए हाम्रो एंगल अवेलेबल छ, अथवा और बी को अपोजिट के छ भन्दाखेरि बी एंगल हाम्रो
र गिभन छ भन्दा एभाइलेबल छ भन्दाखेरि अब हामीलाई के पत्ता लगाउनु पर्यो, ए र बी छ भन्दाखेरि स्मल सी पत्ता लगाउनु पर्यो, क्यापिटल ए छ भन्दाखेरि बी र सी पत्ता लगाउनु पर्यो, बी छ भन्दाखेरि ए र सी पत्ता लगाउनु पर्यो। र यसमा के युज गर्छु भन्दाखेरि हेर त, एंगल ए छ भन्दाखेरि सिम्पल कुरा, एंगल ए छ भन्दाखेरि यसको अपोजिट भनिदियो, फेरि यसको अपोजिट भनिदियो भन्दाखेरि यहाँबाट एंगल ए, यसमा तिमी फर्स्टमा साइन ल युज गर्न सक्छौ, मजाले साइन ल मजाले युज गर्न सक्छौ। साइन लमा के छ भन्दाखेरि स्मल ए पनि छ, क्यापिटल ए पनि छ, साइन ए पनि छ, इक्वल टु बी पनि छ बाई साइन बी। यहाँबाट एउटा आउँछ कि आउँदैन भ्यालु बी को? इफ ए छ भन्दाखेरि स्मल ए छ, स्मल बी छ। इफ ए छ भन्दाखेरि बी को भ्यालु आउँछ, इफ बी छ भन्दाखेरि ए को भ्यालु आउँछ। अब ए को भ्यालु पनि आयो, बी को आयो भन्दाखेरि ए प्लस बी प्लस सी इक्वल टु 180 युज गर्दाखेरि हामीसँग सी को भ्यालु आउँछ कि आउँदैन? सी इक्वल टु 180 माइनस ए प्लस बी गर्न सक्छौँ। यहाँबाट हाम्रो सी को भ्यालु पनि आयो। अब हेर त, ए को भ्यालु पनि आइसक्यो, बी को भ्यालु पनि छँदैछ, क्यापिटल ए क्यापिटल बी क्यापिटल सी को भ्यालु आयो भन्दाखेरि हामी स्मल सी को साइन ल युज गरेर निकाल्न सक्छौँ सक्दैनौँ? किनभने हामीसँग सी को पनि भ्यालु छ, त्यो स्मल सी यहाँबाट निकाल्न मिल्छ हामीलाई। त्यसै गरी ये हाम्रो प्रोपर्टी छ। र कहिलेकाहीँ यसमा के हुन्छ भन्दाखेरि यो हाम्रो साइन ल फर्स्ट लगायो, तर कहिलेकाहीँ क्वेसनमा के भनिदिन्छ भन्दा एम्बिगियस भनिदिन्छ, ठीक छ। अब एम्बिगियस भन्दाखेरि के हुन्छ बुझ्नु पर्यो भन्दाखेरि दुईटा सल्युसन आउनु पर्यो। एकछिनको लागि मैले यहाँ फर्स्टमा के गरेँ, साइन ल युज गरेन, यसमा मैले फर्स्टमा के गरिदिएँ भन्दाखेरि कोसाइन ल युज गरेँ। अब कोसाइन ल युज गर्दै के बुझ्नु पर्यो भन्दाखेरि एंगल ए छ अथवा बी छ, मैले कस ए युज गरेँ। अब कस ए युज गर्छु भन्दाखेरि फर्मुला के हुन्छ, बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर अपन 2bc। अब हेर त, ए पनि छ, स्मल ए पनि छ, स्मल बी पनि छ हामीसँग, तर सी छैन। अब यो रिलेसनलाई युज गर्दाखेरि हामी सी को दुईटा भ्यालु लिन्छौँ, टु भ्यालुज, ठीक छ। दुईटा स्मल सी को के आउँछ, दुईटा भ्यालु आउँछ। अब दुईटा भ्यालु आउँदाखेरि हामी ए बाई साइन ए इक्वल टु स्मल सी बाई साइन सी युज गर्दाखेरि अब हेर त, ए को त एउटै भ्यालु छ, यो क्यापिटल ए को पनि एउटा भ्यालु छ, तर यो स्मल सी को के छ हामीसँग दुईटा भ्यालु छ। यसको सँग के छ भन्दाखेरि 2 भ्यालु छ भन्दाखेरि यो क्यापिटल सी को पनि के आउँछ, दुईटा भ्यालु आउँछ। यही हामी के बुझ्न सक्छौँ, एम्बिगियस सल्युसन भनिन्छ। इफ मैले कस ए युज गरेँ तर यहाँनिर सी को भ्यालु चाहिँ एउटै आयो भन्दाखेरि यो के बुझ्नु पर्यो, ओन्ली वान सल्युसन बुझिन्छ, यति बुझ्नु पर्यो। यो चाहिँ हाम्रो 5 वटा कन्डिसन छ। फर्स्टमा के थियो भन्दाखेरि जस्ट रिकल, व्हेन 3 साइड्स आर गिभन, एक्चुअली भिडियो के भन्छ अरे पछाडि गएर हेर्नु होला। यसमा के छ, व्हेन 3 साइड्स आर गिभन छ भन्दाखेरि फर्स्टमा हामी कोसाइन ल युज गर्न सक्छौँ, र त्यस पछाडि कुनै एउटा साइड एंगल आउँछ, एंगल आए पछाडि अर्को सेकेन्डमा हामी साइन ल युज गर्छौँ र फेरि अर्को एंगल आउँछ। त्यसै गरी सेकेन्ड के थियो भन्दाखेरि व्हेन 3 एंगल्स आर गिभन, 3 वटा एंगल दिएको छ भन्दाखेरि त्यसमा हामी के गर्न सक्छौँ, सल्युसन गर्न सक्दैनौँ। किनभने जब हामीसँग 3 वटा एंगल्स हुन्छ भन्दाखेरि ट्रायंगलको एक्ज्याक्ट साइड डिटरमाइन गर्न मिल्दैन, तर एउटा सर्टेन रेसियोमा निकाल्न सक्छौँ। त्यही भएर त्यसमा के गर्छौँ हामी, A:B:C इक्वल टु साइन A:साइन B साइन C युज गर्छौँ। त्यसै गरी हाम्रो थर्ड कन्डिसन के थियो भन्दाखेरि इफ दुईटा साइड छ र त्यसको बीचको एउटा एंगल छ भन्दाखेरि, मानौँ AB छ भन्दाखेरि उसको बीचको एंगल के हुन्छ, C हुन्छ। अब AB छ र C छ भन्दाखेरि हामी साइन ल युज पनि गर्न सक्छौँ अथवा कोसाइन ल पनि युज गर्न सक्छौँ र त्यसलाई फर्दर सल्युसन गर्छौँ। त्यही फोर्थ कन्डिसन के छ हाम्रो, जब दुईटा एंगल छ र एउटा साइड दिया छ भन्दाखेरि त्यसमा के गर्छौँ, त्यो फोर्थ कन्डिसनमा भनेको थिएँ कि हामी फर्स्टमा साइन ल युज गर्छौँ, जसबाट हामी अर्को साइड निकाल्छौँ अथवा अर्को एंगल निकाल्छौँ र फाइनली A+B+C इक्वल टु 180 गरे पछाडि रिमेनिङ एंगल्स निकाल्न जान्छौँ। त्यसै गरी फिफ्थमा के छ भन्दाखेरि जब हामीसँग दुईटा साइड छ र त्यो दुईटा साइड मध्ये कुनै एउटा साइडको अपोजिट एंगल दिएछ भन्दाखेरि, अहिले नि यो भर्खरै फिफ्थ हाम्रो छ कन्डिसन, दुईटा साइड छ र त्यो दुईटा साइड मध्ये कुनै एउटा साइडको अपोजिट एंगल छ भन्दाखेरि फर्स्टमा हामी साइन ल युज गर्न सक्छौँ र निकाल्न सक्छौँ यसरी। अथवा क्वेसनमा भनिदियो भन्दाखेरि एम्बिगियस सल्युसन भनिदियो भन्दाखेरि के गर्छौँ हामी, यसमा कोसाइन ल युज गर्छौँ। कस ए युज गर्दाखेरि हाम्रो यहाँ सी को दुईटा भ्यालु आउँछ, दुईटा भ्यालु आयो भन्दाखेरि फेरि यहाँ के हुन्छ भन्दाखेरि क्यापिटल सी को पनि दुईटा भ्यालु आयो भनेको यो एम्बिगियस सल्युसन बुझिन्छ। इफ एउटा भ्यालु मात्र आयो भन्दाखेरि यो के बुझिन्छ भन्दाखेरि ओन्ली वान सल्युसन, यस्तो पनि क्वेसन आउँछ।